गत साता 3% बढेको बजार यस साता के होला भन्ने सन्दर्भमा मेरो लगानीमा एउटा आर्टिकल जुन पढ्न योग्य रहेको छ त्यो मैले यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। गत साता नेप्से परिसूचक 3.49% अर्थात 68 अंक बढेर 2032.52 बिन्दुमा पुगेको छ। साताको पहिलो दुई कारोबार दिन उकालो लागेको नेप्से अन्य तीन कारोबार दिन भने ओरालो लागेको थियो। ओरालो लाग्दा लाग्दै पनि बजार भने 3.49% बढेको थियो। गत साता नेप्सेले 2100 बिन्दुमा प्रतिरोधको सामना गर्ने विश्लेषण मेरो लगानीले गरेको थियो। सोही अनुसार गत साता सोही बिन्दुमा प्रतिरोधको सामना गरी परीक्षण गरी फर्केको छ। गत साता सो बिन्दु अर्थात 2100 प्रतिरोधको सामना गरी फर्केको कारण यस साता पनि सोही बिन्दुमा प्रतिरोधको सामना गर्ने देखिन्छ। अहिले बजार 2030 टेवा क्षेत्रमा रहेको छ। यो एक माइनर टेवा क्षेत्र हो। यस साता नेप्से सो टेवा बिन्दु भन्दा ओह्रालो लागेमा 1960 बिन्दुमा टेवा पाउने देखिन्छ। यद्यपि कतिपयले 2000 बिन्दुलाई मनोवैज्ञानिक टेवा बिन्दुको रूपमा पनि लिएको पाइन्छ। गत साता नेप्सेको 5 दिने इएमए र 20 दिने इएमए बिचको दूरी केही बढेको देखिन्छ। यसले गत साता नेप्सेमा बाइङ मोमेन्टम अझ बलियो रहेको सङ्केत गर्दछ। फिगर पनि हेर्न सक्नुहुन्छ ट्रेडिङ भ्यू। गत साता दैनिक औसतमा 6.01 करोड रुपियाँ बरोबारको सेयर खरिद बिक्री भएको छ। नेप्सेको 20 दिने औसत भोल्युम 6.30 करोड रुपियाँ रहेको छ। फेयर एन्ड ग्रिड मिटर गत साता नेप्से एक्सट्रिम ग्रिड जोनमा नै रहेको छ। यद्यपि अघिल्लो साता 94.75 स्केलमा रहेको नेप्से यस साता 92.16 स्केलमा झरेको छ। यसले आगामी दिनमा सेयर खरिद बिक्री गर्दा अझै सतर्कता अप्नाउनु पर्ने देखिन्छ किनकि एक्सट्रिम ग्रिडमा गइसकेको छ। अब तपाईँको इन्भेस्टमेन्ट एक्सट्रिम ग्रिडभन्दा माथि जाने त ठाउँ छैन। सो रिटर्न आउन एकदम समय लाग्न सक्छ। यो कुरा विचार गर्नुहोला। अब यो साता सबैभन्दा बढी चर्चाको कुरा छ भने त्यो छ माइक्रो फाइनेन्स। त्यो तपाईँहरूलाई थाहा छँदैछ। गत साता माइक्रो फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक 11.19% बढेको थियो। अघिल्लो साता 3019.25 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक गत साता 337.94 अङ्कले बढेर 3357.19 बिन्दुमा पुगेको छ। यसअनुसार यस साता सो उपसमूहको परिसूचक उकालो लागेमा 3500 बिन्दुमा प्रतिरोधको सामना गर्ने देखिन्छ। त्यसै गरी यस साता सो उपसमूहको परिसूचक ओह्रालो लागेमा पनि 3200 बिन्दुमा टेवा पाउने देखिन्छ। मेरो विचारमा लाभांशको घोषणा गर्ने लहर चलेकाले माइक्रो फाइनेन्स समूह 3500 बिन्दु आसपासमा पुग्न सक्ने मेरो चाहिँ व्यक्तिगत प्रक्षेपण पनि रहेको छ। यो एउटा एकदम उपयोगी आर्टिकलको लागि मेरो लगानीलाई धन्यवाद दिँदै यो च्यानलमा अरू उपयोगी सामग्री लिएर आउनेछु। धन्यवाद।